हो उसबाट जरी हो अनि बस हो हैन जॉइन्ट बसबाट हामी चाहिँ अब यो सिमरिङबाट चाहिँ हामी उता जाँदैछौँ के अरे पनङफेङ अनि यस्तो बसहरूमा यस्तो हुन्छ यो ठाउँको नाम चाहिँ मलाई थाहा छैन किनभने यो स्क्यान yeah. That's a good price. About yeah. माछाहरू त्यो एकुरेमा बेच्ने माछाहरू कति राम्रो कछुवाहरू देख्नु हो उसबाट जरी हो अनि यो चाहिँ जाइन्ट बस भनेर छ यहाँ चाहिँ जाइन्ट बसमा चाहिँ अब हामी यो टुरिस्ट बस हो यहाँबाट चाहिँ पनङफेङ जाँदैछौँ होइन अब कुन चाहिँ बस हो हामी त्यो बसबाट चाहिँ जान्छौँ अहिले हामी चाहिँ यहाँ आइपुगेका छौँ माई ब्याग यो चाहिँ जाइन्ट बस हो होइन जाइन्ट बसबाट हामी चाहिँ अहिले जाँदैछौँ अनि जाइन्ट बस या 3AB 3D अब यो सिमरिङबाट चाहिँ हामी उता जाँदैछौँ के अरे पनङफेङ अनि यस्तो बसहरूमा यस्तो हुन्छ यो हाम्रो साथी यहाँ हुनुहुन्छ हाई एन्ड she's here. Yeah. Having a safe trip. Yeah, safe and very fun also. And where is my seat? Hello. 3A and 3B. 3A and 3B and 3D. Yes. You say. यो होटल चाहिँ है यहाँ चाहिँ हामी जस्तो हाइवेको होटलहरूमा चाहिँ यसरी खानाहरू खुवाउने होइन यो चाहिँ गर्दो रहेछ यसरी यहाँ चाहिँ स्टाफहरूलाई खुवाउने होला होइन अनि यो चाहिँ हाइवेको होटलहरू है हाइवेको होटलमा चाहिँ खाना खुवाउने यो अनि यो किचन भयो यसरी चाहिँ किचनहरू बनाउँछ यो छ हाइवेको होटल हो यो चाहिँ होइन हाइवेको होटलमा त्यो खानाहरू बनाइरहेको छ खानाको इनसाइड या यहाँ चाहिँ स्टाफले खाना खाने हुन्छ नमस्ते नमस्ते hello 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 hey namaste namaste say namaste namaste all they are cooking good food very tasty food very tasty very राम्रो खानाहरू बनाउनु hey namaste यहाँ चाहिँ छौँ किचनमा होइन you can take it yeah you can take it यो बुझ्दैन कतिपय जान्छौँ अब एकछिनमा हामी चाहिँ किचनमा छौँ oh sorry I didn't know मलाई वेट गरिरहेको थिएँ अरे अनि यहाँ बाई बाई ब्युटिफुल लेडी यो चाहिँ हाम्रो बस यसरी यहाँ हेल्प गर्ने मान्छेहरू भेटिँदो रहेछन् जस्तै अनि यो चाहिँ हाम्रो होटल है यहाँ चाहिँ जहाँ चाहिँ हामीलाई रेस्ट गर्नको लागि चाहिँ एक घन्टा दुई घन्टामा चाहिँ रोक्दो रहेछ यहाँको सिस्टम चाहिँ यो सिस्टम अनुसारले यसरी हामीहरू चाहिँ यहाँ रेस्टको लागि बसेछौँ टोयलेट छ यसरी अनि यहाँ माछा मार्नको लागि धेरै नजिक रहेछ यहाँ समुद्र छ अनि यहाँ सोभिनियरहरू पनि किन्न मिल्छ होइन अनि यसरी जुसहरू बच्चाहरू खेल्नको लागि पनि छ अनि नमस्ते yeah namaste means like namaste I'm from Nepal you know yeah and then making a YouTube video is good yeah please subscribe yeah जुसहरू पाउँछ कस्तो भने चाहिँ रेस्ट गर्ने समयमा 2-3 घन्टा 6 घन्टाको ड्राइभमा चाहिँ
कहिले एक घन्टामा चाहिँ यिनीहरूले हामीहरूलाई ब्रेकमा चाहिँ उयो गर्छ होइन नमस्ते अनि ब्रेकमा यिनीहरूले Can I go inside? Yeah. Oh, sorry. भित्र जानु छ तपाईँहरू यो चाहिँ हाम्रो ड्राइभर ड्राइभरलाई गर्नु पाउने है नमस्ते यहाँमा चाहिँ हाम्रो ड्राइभर यो चाहिँ यहाँको होटलहरू है यहाँ चाहिँ होटलमा बसिरहेको छौँ यहाँबाट यो अब सी साइडतिर यसरी जान पनि मिल्छ यसरी हामी यहाँबाट यसरी यो यसमा चाहिँ यो ब्रेकमा यहाँ सबै ठाउँमा जान यो चाहिँ यहाँ कामदारहरूले खाना खाइरहेछन् जहाँ पनि कामदारहरूले खाना खाने टाइम मिलिरहेको छ अहिले किनभने हामी बिहानै हिँड्ने हुनाले बिहानदेखि दिउँसोसम्म चाहिँ मान्छेहरू यो चाहिँ यसरी बक्समा चाहिँ मान्छेहरू नमस्ते बसिराख्नु भएको छ अनि यो काउच अनि यहाँ फ्यामिलीहरू आएर आनन्दले बसेका छन् सबैजना होइन कति मजाले नमस्ते हाई कति मजाले सबैजना आफ्नोसँग बसेर नमस्ते अब योदेखि उतातिर चाहिँ जानु मिल्दो रहेनछ बन्द गरेर सकेर चाहिँ बन्द भयो हुनाले चाहिँ अब योदेखि उता चाहिँ हामी जान सक्दैनौँ यो चाहिँ भयो यो पार्ट यो चाहिँ थ्याङ्क यू यो एक्चुअली यो ठाउँको नाम चाहिँ मलाई थाहा छैन किनभने यो उसको Can yeah give me ल अहिले के भइरहेछ भने चाहिँ मैले एउटा साथी भेटेँ कम्बोडियामा होइन कम्बोडियामा न जस्ट न ऊ केपी ओलीसित फोटो खिचाइरहेको रहेछ कि कम्बोडिया It's not. I'm not doing a public, my brother. Thank you so much. Thank you so much. Good. That's a good price. That's a good price. If somebody complains, tell him you should buy cheap chocolate. यो चाहिँ विश्वको सबैभन्दा अनि हिन्दूहरूको चाहिँ सबभन्दा ठुलो यो हिन्दू रिलिजन्स अनुसारको चाहिँ यो खोला हो यो नदी हो यो नदीको म्याकोन रिभर भन्छ यसलाई म्याकोन रिभर Mekong River को दोबान
यो मोनास्ट्री चाहिँ वाट अन मोनास्ट्री भनेर छ यो चाहिँ यो मेकोन रिभरको साइडमा पर्छ है Royal Palace of Cambodia. It's a Royal Palace भयो Royal Palace अनि यो चाहिँ मेकोन रिभर हो यो रिभर पनि गर्न सक्नुहुन्छ अनि यहाँबाट चाहिँ देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ हामीहरू अब रोयल प्यालेस भित्र जान्छ यो चाहिँ यहाँको रोयल प्यालेस हो यो चाहिँ यसलाई गार्डन पनि भनिन्छ अनि रोयल प्यालेसमा जान्छ अनि त्यसरी Excuse me, this river name, you know this river name? What is name of this river? You know English? Who? She know English? You English? No English. They're bad. This is temple of God. This is a mandir. Mekong River. It's a Mekong River. Oh, the river. The छेउमा छौं हामी त्यो यहाँ Cambodia. Night market, your phone opening, night market.
माछाहरू कति राम्ररी कछुवाहरू देख्नु माछाहरू विभिन्न प्रकारको माछाहरू अनि यो बोतलमा यसरी उयो गर्दो रहेछ बोतलमा होइन चराहरू विभिन्न प्रकारको चराहरू हामी कम्बोडियाको एयरपोर्टमा आइपुग्यो है यहाँ कम्बोडियाको पोनङ के अरे पोनङ एयरपोर्टमा आइपुगेछौँ हामीहरू है ल अब भित्र एयरपोर्टको भित्र हामी जाँदैछौँ अहिले हामीलाई ट्राभलले चाहिँ यहाँसम्म हामीलाई ड्रप गरिरहेको छ थ्याङ्क यू सो मच कम्बोडियाको चाहिँ ड्युटी फ्री है ड्युटी फ्रीमा है साथीहरू कम्बोडियाको ड्युटी फ्रीमा पुरै मास्क लगाएर पुरै मास्क हुन्छ है यो तरिकाले हाम्रो ड्युटी फ्रीमा चाहिँ हामीहरू यसरी छौँ अनि गेट नम्बर 5मा जाँदैछौँ हामीहरू है डरहरू अब कताबाट जाने हामीलाई चाहिँ हुन्छ होइन अब यति आजलाई यति किनभने मेमोरी फुल भएर अलिकति हामीलाई समस्या भइरहेको छ